जीटीए क्षेत्रका आशाकर्मीहरूले आज दार्जिलिङमा एक जुलुस निकालेर आफ्नो काम स्थायी बनाउनुपर्ने अनि मासिक 21,000 रुपियाँ वेतन दिनुपर्ने माग उठाए। हाल जीटीए क्षेत्रमा 740 जना आशाकर्मीहरू छन्, जसलाई आशाकर्मीको उचित प्रशिक्षण नगरिएको कारण मासिक सम्मान भत्ताबाट वञ्चित राखिएको पश्चिम बङ्गाल आशाकर्मी युनियनकी राज्य सचिव इस्मत आरा खातुनले बताएकी छन्। यसका साथै आशाकर्मी ओम राईले पनि आफूहरूले धेरै समस्या झेल्न परिरहेको बताउँदै आशाकर्मीहरूलाई शीघ्र सरकारी कर्मचारी घोषणा गर्नुपर्ने माग गरिन्। म ओम राई है, हामी चाहिँ आशाकर्मीहरू हो, जिटिए अन्डर जिटिए आशाकर्मीहरू हो। भन्दाखेरि पनि आज चाहिँ हामी यहाँनिर धेरैवटा हाम्रो अब ग्रिभेन्सेसहरू होइन आशा वर्करहरूलाई भएको प्रब्लमहरूलाई लिएर चाहिँ हामी 5 ब्लक इन्क्लुडिङ कालिम्पोङबाट पनि आइदिनु भएको छ हाम्रो सपोर्ट गर्नुको लागि, र प्लस हाम्रो सिलगढी प्लेन्सको आशा वर्करहरू पनि हामीलाई साथ दिन आइदिनु भएको छ। र हामी चाहिँ पश्चिम बङ्ग आशाकर्मी युनियनको थ्रु आएका हौँ, र हामीसँग हाम्रो भाइस प्रेसिडेन्ट है युनियनको र जेनरल सेक्रेटरीहरू डिस्ट्रिक्ट इन्चार्जहरू पनि हुनुहुन्छ, उहाँहरू पनि आउनुहुँदैछ। र हामी चाहिँ हाम्रो धेरैवटा प्रब्लमहरूलाई अब गुनासोहरू लिएर यहाँनिर चाहिँ डेपुटेसन दिनको लागि चाहिँ हामी यहाँ चाहिँ 5 ब्लक अरू ब्लकहरू पनि हामी भेला भएको। डेपुटेसन चाहिँ तपाईँले कसलाई दिनुहुन्छ? डेपुटेसन चाहिँ खासमा हाम्रो चाहिँ अहिले आज चाहिँ डिस्ट्रिक्ट म्याजिस्ट्रेट डिएम भयो है, र हाम्रो यहाँनिर अहिलेको हाम्रो जिटिएको जो कार्यकर्ता हुनुहुन्छ अहिले जो जस्तो सम्हाल्नु भएको छ उहाँलाई पनि हाम्रो दिने चाहिँ मेन त्यो दुइटा हो, र सिओ मसरलाई पनि आज हाम्रो भेट्ने प्लानिङ छ। तपाईँहरूको डिमान्ड चाहिँ कतिवटा छ आशाकर्मीको? डिमान्ड हाम्रो 7-8 जस्तो डिमान्ड छ होइन, 7 more than 7 डिमान्डहरू चाहिँ हामी राखेको छौँ। के होला त्यो डिमान्डहरू? फर्स्ट अफ अल चाहिँ हामी अब 3 सालदेखिको आशाकर्मीले नियुक्ति भएको जिटिएमा होइन, नियुक्ति भएकोदेखि चाहिँ हामीले बल्ल हामीलाई चाहिँ के भयो, हाम्रो कुनै प्रकारको अनरियम भन्छ हाम्रो स्यालेरी होइन, हाम्रो अनरियम भन्छ, अनरियम चाहिँ हामीले पाएको थिएनौँ होइन। तर हामीलाई चाहिँ के भनेर चाहिँ लटाइरहेको थियो भने, जबसम्म तिमीहरूको 6 and 7 मड्युलको फर्स्ट राउन्डको ट्रेनिङ हुँदैन तबसम्म तिमीहरूले कुनै प्रकारको अनरियम पाउँदैनौ भनेर चाहिँ हामीलाई 3 सालसम्म चाहिँ खटाइरहेको थियो, र 3 सालसम्म हामी खटिरहेको थियौँ। तर हाम्रो अहिले बल्ल हामीले यसरी नै लास्ट टाइम पनि यसरी नै ऱ्याली गरेर यसरी नै जमघट भएर सिओमसको अफिसमा हामीले घेरो गरेपछि मात्रै बल्ल हामीलाई ट्रेनिङ दियो। 3 सालदेखि हामीलाई ट्रेनिङै दिएको थिएन, अनरियम पनि दिएको थिएन। त्यो ट्रेनिङ पाइसकेपछि बल्ल अगस्तदेखि चाहिँ हाम्रो ट्रेनिङ चाहिँ सुरु भयो। त्यो उयो गरेपछि हामीले डेपुटेसन दिएपछि चाहिँ हामी उहाँ सिओ मसरले हामीलाई लेखाइदिनु भयो, अगस्तदेखि ट्रेनिङ सुरु भयो। अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर भइसक्यो, तर पनि हाम्रो खालि 20 त्यो पनि भर्खरै होइन, सुक्खा पोखरी ब्लकको चाहिँ भर्खर 20 मात्रै अनरियम पस्यो, बिजनबारीको पनि तपाईँको 30-40 मात्रै। यस्तो चाहिँ किन अगस्तमा ट्रेनिङ गर्नेहरूको डिसेम्बरमा अनरियम पर्दैछ? हामी त लास्ट ब्याचमा गरेको, हामी डिसेम्बरमा गर्नेहरू उनीहरूको अनरियम कहिले पर्छ? 3 साल भइसक्यो, अन्त अनरियममा पनि यो के भयो भन्नुहोस् त, तपाईँको अब डिफ्रेन्सिएट भयो नि त, अब एकदमै के भने, कसैले पाइरहेको छ कसैले पाइरहेको छैन, इन्सेन्टिभ्स अर्को कुरा, इन्सेन्टिभ्स त अब हाम्रो अनरियम कम्ती छ, हामी चाहिँ इन्सेन्टिभ्समाथि भर पर्नुहुन्छ पर्ने हुन्छ। तर हाम्रो कतिवटा ब्लकमा त इन्सेन्टिभ्स पनि 7 दिएकै छैन, कसैको इन्सेन्टिभ 3 दिएको छैन। अन्त यो महिनाको अनरियम पाएँ, अर्को महिना फेरि धर्ना गर्नुपर्ने, गएर रिक्वेस्ट गर्नुपर्ने सरहरूलाई, त्यो महिनाको अनरियम पाएँ, फेरि अर्को महिनाको 2 महिनाको अनरियमै छैन। यस्तो इरेगुलर चाहिँ किन हाम्रो आशा वर्करहरूको चाहिँ? अन्त हामीलाई अर्को चाहिँ हामीलाई पनि गभर्मेन्ट इम्प्लोइ घोषित गर्नुपर्ने भयो, किनभने हामी चाहिँ के अरे भलेन्टियरहरू, हामीलाई भलेन्टियर भन्दा चाहिँ हामी त अब काम चाहिँ फेरि गभर्मेन्ट जब गर्ने मान्छेहरूको भन्दा बेसी छ है। हाम्रो स्टार्ट बिहानदेखि बेलुकासम्म, अहिले चाहिँ कोभिडको टाइममा झन् बेसी हाम्रो उयो छैन ड्युटी, तर हामी भलेन्टियर अरे, त हामीलाई चाहिँ हामीलाई पनि गभर्मेन्ट इम्प्लोइ घोषित गर्नु पऱ्यो। र हाम्रो अर्को डिमान्ड के छ भने, हाम्रो इन्सेन्टिभ्स र हाम्रो अनरियम आउँछ होइन, हामी चाहिँ के चाहन्छौँ भने, त्यो इन्सेन्टिभ एकदम झमेला छ, कहिले दिन्छ कहिले दिँदैन, भाउचरहरू भरेर दिनुपर्ने, कोही आउने कोही नआउने, कतिजनाको त अब 7 आएको छ अघि भने मैले, यो हटाइदिनुपर्छ तपाईँहरू इन्सेन्टिभ्स चाहिँ। इन्सेन्टिभ्स हटाएर चाहिँ हाम्रो चाहिँ यो फर्मेटै यसलाई निकालिदिएर चेन्ज गरेर हामीलाई चाहिँ होल अनरियम हाम्रो
21,000 रुपिस हुनुपर्ने हाम्रो अर्को पनि एउटा डिमान्ड चाहिँ हामीले लिएर आएको छौँ होइन। र हाम्रो युनिफर्म हेर्नुहोस् है, आइडेन्टिटी नै छैन यहाँनिर, कसैले युनिफर्म लगाएको छ कसैले तपाईँले देखिराख्नु भएको छ किन टाटा काङ्ग्रेस, त कसैलाई युनिफर्म दिएको छ कसैलाई युनिफर्म दिएकै छैन, युनिफर्म त दिनुपर्ने हो नि त। अब हामी गाउँमा जान्छ तपाईँहरूको तपाईँको आइडेन्टिटी के छ भन्नुहोस् त हामीलाई, तपाईँहरू को तपाईँ देखाउनुहोस् त के छ भनेर हामीलाई क्वेसनहरू गर्ने हुन्छ होइन। अब ड्रेस छ, हाम्रो आइडेन्टिटी कार्ड छ भने त हामी आशा गर्छौँ, हाम्रो न आइडेन्टिटी कार्ड अलसम्म दिएको छ हामीलाई, न हाम्रो ड्रेस पनि आधीलाई दियो आधीलाई दिएन, यो पनि हाम्रो डिमान्डहरू छ होइन। हामी तपाईँको 740 चाहिँ हामी होल जिटिए रिजनमा छौँ है। अन्त कालिम्पोङको मलाई अस्ति गाइड भएन, तपाईँहरूको जुन अपोइन्टमेन्ट लेटर हुन्छ त्यसमा तपाईँहरूलाई के उल्लेख गरेको छ? अपोइन्टमेन्ट जुन चाहिँ लेटरहरू हुन्छ, अपोइन्टमेन्ट पनि होइन, एक्चुली हामीलाई अपोइन्टमेन्ट जोइनिङ दिएको थियो 2019 अगस्तमा जोइनिङमा चाहिँ, जबसम्म तिमीहरूको 6th and 7th मोड्युलको फर्स्ट राउन्डको ट्रेनिङ सक्दैन तबसम्म चाहिँ तिमीहरूले कुनै प्रकारको अनोरियम पाउँदैनौ भनेर चाहिँ हामीलाई लेखी चाहिँ दिएको थियो, ठिकै छ लेखिदिएको थियो। तर त्यही अनुसार उनीहरूले दिनुपर्छ नि त हामीलाई ट्रेनिङ, तिन सालसम्म चाहिँ त्यही कागजको भरमा चाहिँ हामीलाई लट्टाइराखेँ यहाँ आएर के लेखेको छ तिन सालसम्म कोही तपाईँहरूको माध्यमबाट म अब कन्सर्न डिपार्टमेन्ट सम्बन्धित विभागलाई म क्वेसन गर्न चाहन्छु, तिन सालसम्म चाहिँ को बस्छौ एक रुपियाँ पैसा बिना? यहाँ त यस्तो पनि छ कि आज त हामीलाई आउनु पनि देख्दैन हाम्रो हस्बेन्डहरूले, नजाऊ माग्ने भयो तिमीहरू, कतिपल्ट धर्ना दिनु, कतिपल्ट डेपुटेसन दिनु, को कोलाई दिनु पैसा, कतिपल्ट घरमा हस्बेन्डलाई मागेर निस्किनु भन्नुहोस् त। डिएमलाई दिनुहुन्छ कि जिटिएमा दिनुहुन्छ, तपाईँहरू चाहिँ कुन चाहिँमा पर्नुहुन्छ आशाकर्मी चाहिँ? हामी त अन्डर जिटिए हो नि, अन्डर जिटिएको आशा वर्करहरू हो। यदि तपाईँहरूको र पनि अब यत्रो धर्ना दिनुभयो आज दिनुभयो र पनि एउटा डेडलाइन त दिनुभएको छ होला नि, यति दिन चाहिँ आज हामी माग्ने कोसिस गर्नेछौँ, माग्ने कोसिस होइन आज हामीले डेडलाइन माग्ने छौँ होइन। र पनि अब भएन भने चाहिँ अब अब हाम्रो अरू पनि अब उयोहरू हुनेछ बृहत् रूपमै, सायद अब आन्दोलनै त भन्दैनौँ, त्यस्तो नाराबाजी गुन्डागर्दी त्यस्तो होइन, तर अब हाम्रो योभन्दा बृहत् पनि अब हुने हाम्रो चाहिँ अब यहाँनिर अहिले भइरहेको छ सल्लाहहरू होइन। जबसम्म हामी हाम्रो डिमान्डहरू पुरा हुँदैन तबसम्म यस्तो खालको कार्यहरू सायद हामी निरन्तरता दिइरहने छौँ त्यो कार्यक्रमहरूलाई चाहिँ। मेरो नाम इस्मत आरा खातुन, पश्चिमबङ्ग आशाकर्मी युनियन, युनियनकै स्टेट सेक्रेटरी। आज इस जीटीए में हम लोग यूनियन की तरफ से आए हैं डेपुटेशन देने के लिए। हमारा यूनियन की तरफ से इधर बहुत सारे प्रॉब्लम्स है आशा वर्कर्स का, आशा वर्कर्स ये लोग माँ बच्चा इनको जो सर्विस देने के लिए काम करते हैं, लेकिन इधर इतना प्रॉब्लम, एक्चुअली ये स्कीम है सेंट्रल गवर्नमेंट का स्कीम, लेकिन हेल्थ सेंट्रल एंड स्टेट दोनों का ही जिम्मेदारी में है। तो आज यहाँ आशा वर्कर्स को जितना सुविधा ऑल इंडिया में मिलता है, बंगाल का बाकी जो डिस्ट्रिक्ट में मिलता है, इधर में आशा वर्कर्स बहुत सारे मैंने डिप्राइव्ड है। इन लोग को अभी तक यूनिफॉर्म नहीं मिला है, आइडेंटिटी कार्ड नहीं मिला है, एक्चुअली ट्रेनिंग भी बहुत सारे ब्लॉक में ट्रेनिंग भी नहीं मिला है। वो जो ट्रेनिंग 2006 से ही देने का था, वो ट्रेनिंग इधर बहुत लेट से ही शुरू किया है। तो इसीलिए हम लोग आज जाएंगे वो एडमिनिस्ट्रेशन डीएम के पास और जीटीए जो प्रिंसिपल सेक्रेटरी उनके पास हम लोग डेपुटेशन देने के लिए जाएंगे। हमारा डिमांड्स है आशा वर्कर्स को फिक्स्ड काम एंड फिक्स्ड सैलरी देना पड़ेगा। 2019 से जो बकाया है वो पूरा क्लियर करके देना है। और यह जो हम लोग आशा वर्कर्स हेल्थ का जो इम्पोर्टेंट काम कर रहे हैं, कोई इंसेंटिव नहीं है, हर वर्कर्स को आशा वर्कर्स को गवर्नमेंट वर्कर के मान्यता देना पड़ेगा, फिक्स वेतन देना पड़ेगा, फिक्स वेतन 21,000 सभी वर्कर्स को देना पड़ेगा। और उनके हिसाब से जो लीव, कैजुअल लीव, आन लीव, पेंशन, पीएफ, ग्रेच्युटी ये सभी जरूर देना पड़ेगा। और जो जो यहाँ प्रॉब्लम अभी जो कोविड का जो काम करते हैं, कोविड के काम के लिए मात्र 1,000 करके दिए हैं 6 महीना। हम लोग आज बोलेंगे वहाँ कोविड सिचुएशन अभी तक है, काम भी कर रहे हैं, तो एक काम के लिए हर महीना में एक्स्ट्रा 10,000 रुपया देना है।
और जो 1,006 महीना के लिए दिए थे वो फिर चालू करना है और एक्स्ट्रा 10,000 करके मंथली देना है। ये सब डिमांड्स लेके आज हम लोग जाएंगे, डेपुटेशन देंगे। अगर हमारा ये डिमांड नहीं मानेंगे तो हम लोग आज घेराव करेंगे, वही हम लोग बैठ जाएंगे। यही आज हम लोग हमारा यहाँ प्रोग्राम है। यहाँ हर ब्लॉक से जीटीए का टोटल जो आशा वर्कर सब आज यहाँ आ गए हैं। हमारा नेतृत्व में पश्चिमबंग आशाकर्मी यूनियन का नेतृत्व में ऑल ओवर बंगाल में लड़ाई चल रहे हैं, घेराव चल रहे हैं। हम लोग नेक्स्ट जनवरी 10 जनवरी उत्तरकन्ना में और 7 जनवरी दक्षिण बंगो में कलकत्ता में हम लोग मैसिव गैदरिंग कर रहे हैं। हम लोग गवर्नर के पास जाएंगे, गवर्नर के पास ये टोटल सारे जो डिमांड्स हैं हम लोग गवर्नर के पास रखेंगे और वो लोग हम लोग को कमिट किए हैं। गवर्नर 7 तारीख हमारे यूनियन के साथ बैठक करेंगे। अगर हमारा जो डिमांड है ये डिमांड पूरा नहीं होगा तो लगातार हम लोग काम बंद वर्किंग पूरा जो वर्क कर रहे हैं पूरा हम लोग स्टॉप कर देंगे। टाइम कितने दे देंगे आप लोग? टाइम कितने देंगे? डेडलाइन कितने तक है आप लोग का? हम लोग नेक्स्ट महीना में ही 10 जनवरी के बाद हम लोग देखेंगे। 7 तारीख और 10 तारीख ये जो 2 दिन नॉर्थ बंगाल साउथ बंगाल में जो डेपुटेशन है, इस डेपुटेशन में कोई अगर हमारा ये प्रॉब्लम नहीं ये नहीं होगा सॉल्व नहीं होगा तो हम लोग 10 के बाद ही लगातार काम बंद में जाएंगे।